भन्न त तर पनि धर्म यदि हामीले आफ्नो संस्कृति जोगाउन छ भने हामीले धर्मको यो चाडपर्वहरू मनाउनु नै पर्छ किन भन्दाखेरि यदि मनाउन छोड्यो भने यो हराएर जान्छ र यसमा के हुन्छ भन्दाखेरि हामी जमघट भएको अवस्थामा भाइचाराको पनि विकास हुन्छ हाम्रो सुख दुःख साटिन्छ आफ्नो कुराहरू आदान प्रदान हुन्छ अहिले हेर्नु हामी कहाँ छौँ को कहाँ छौँ तर यहाँ भेट भयो भने कति कति दिनमा नभेटेका साथीहरू पनि भेट्न पाउने अवसर प्राप्त भएको छ त्यसैले यो पार्टीको लागि पनि र वास्तवमा सामाजिक रूपले पनि यसको एकदमै महत्त्वपूर्ण स्थान हुन्छ त्यसैले यस्ता किसिमको चियापानको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ र अर्को कुरा म के भन्न चाहन्छु भने जुन चाहिँ अहिले इन्टरनेसनल एयरपोर्टको र फास्टवेको कुरा आयो वास्तवमा तराई र स्पेसल बिरगन्जको विकास गर्न एकदमै जरुरी छ यो म पनि मेरो पनि मान्यता छ किन भन्दाखेरि यो प्रमुख नाका हो र चाहिँ यो राजधानीभन्दा सबभन्दा नजिकको नाका पनि हो र जुन चाहिँ एउटा टिम गठन भएको छ म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छु र त्यसमा एउटा टिम चाहिँ बनेको छ र त्यसको संयोजक हुनुहुन्छ माधव नेपाल कमरेड हुनुहुन्छ र त्यसको सदस्यमा म पनि छु टिम पाँचजनामा हाम्रो सदस्य छ र त्यसले चाहिँ वास्तवमा यो जुन जति पनि एयरपोर्टहरू नेपालमा बनिरहेका छन् नयाँ अन्तर्राष्ट्रिय क्षेत्रीय पोखराको त्यो सबैको मोनिटरिङको हाम्रो जिम्मा पाएको छ र प्रतिवेदन बुझाउने पनि काम हाम्रो चाहिँ जिम्मा छ त्यसैले हाम्रो चाहिँ यो माग पनि हो र हाम्रो विशेष जोड पनि छ यो एयरपोर्ट चाहिँ जुन निजगढको छ बन्नै पर्छ किन भन्दाखेरि दुई नम्बर प्रदेशमा यसै पनि कुनै खास पर्यटकको लागि चाहिँ ठाउँ छैन एउटा जानकी मन्दिर छ त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ यहाँको लागि र अर्को अध्ययन त्यसको चाहिँ गराएको छ एयरपोर्टको त्यसमा के छ भने अध्ययनमा के छ भने कुनै पनि इन्टरनेसनल एयरपोर्ट राजधानीभन्दा नजिक हुनुपर्छ र मलाई लाग्छ जति पनि अरू इन्टरनेसनल एयरपोर्टको कुरा नेपालको चलेको छ यो चाहिँ यो निजगढभन्दा चाहिँ सबै टाढा छ नजिक छैन र अर्को चाहिँ सर्लाहीमा हाम्रो केही दलहरू मधेसवादी दलहरूका स्पेसल साथीहरू नेताहरूलाई के भन्नुहुन्छ भने सर्लाहीमा बनाउनुपर्छ तर एउटा इन्टरनेसनल मान्यता मापदण्ड एयरपोर्टको लागि के छ भने बोर्डरभन्दा 23 किलोमिटरभित्र हुनुपर्छ र मलाई लाग्छ सर्लाहीको 23 किलोमिटरभन्दा चाहिँ उतै छ त्यसैले त्यो पनि मिल्ने अवस्था छैन त्यसैले निजगढ एयरपोर्ट छ 23 किलोमिटर छ 21 किलोमिटर हुनुपर्ने हो तर 23 किलोमिटर छ त्यसैले यो सबै दृष्टिकोणले उचित एउटा चाहिँ विदेशको यो कोरियन कम्पनी लिएर अध्ययन गरेको छ त्यो अध्ययनमा यो एकदम उपयुक्त थुप्रै ठाउँहरू उनीहरूले चाहिँ एउटा चाहिँ अनुमान गरेका थिए तर त्यसमा चाहिँ निजगढ एकदमै उपयुक्त त्यहाँको हावापानी जस्तै हावापानी त्यहाँ के छ भने बढी हुस्सु कुहिरो पनि लाग्दैन बढी जाडो हुँदैन घाम हुन्छ त्यसले गर्दाखेरि सबै दृष्टिकोणले यो चाहिँ उपयुक्त भएको हुनाले चाहिँ यो निजगढ एयरपोर्टमा सिफारिस भएको हो यसमा हाम्रो जोरदार माग चाहिँ हाम्रो कमिटीमा भएको हुनाले पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि हामी यसको लागि गर्छौँ र जुन पार्टीले त्यसको विरोध गरेको छ त्यो वास्तवमा म उहाँलाई पनि के भन्न चाहन्छु भने यसमा विरोध नगर यो एउटा राष्ट्रिय गौरवको एउटा चाहिँ आयोजना हो र राष्ट्रिय गौरवको आयोजना हामीले विरोध गर्नुभन्दा केही त्यसमा कमी कमजोरी हुनसक्छ काठलाई चाहिँ काट्ने कुराहरू आएको छ त्यत्रो काठ किन काट्यो भन्ने कुरा आएको छ र रोप्ने कुरा 1:25 एउटा रुख काट्यो खण्डमा 25 रुख रोप्ने चाहिँ एउटा आयोजना पनि तयार भएको छ त्यसैले मलाई लाग्छ त्यो काटेको अवस्थामा त्यो परिपूर्ति पनि हुन्छ होला भविष्यमा र पहिले पनि त्यो वन थिएन त्यो कति सालमा लिपिन्छ केही सालमा त्यो वन लगाएर त्यहाँ चाहिँ एउटा टाङ्गिया हो कि के बस्ती त्यहाँ चाहिँ बसाएर उनीहरूलाई चाहिँ वनको जिम्मा दिएको थियो त्यसैले यो चाहिँ पछि बनाएको वन हो त्यसैले हामीले राष्ट्रिय गौरवमा चाहिँ केही कुराहरू हामीले त्याग्नु पनि पर्छ हल्ला गर्न उचित हुँदैन यसमा हामी सबैले चाहिँ यसमा जोडदार गर्नुपर्छ र अर्को कुरा के हो भने अब यो सञ्चार माध्यम वास्तवमा समाजको लागि एउटा रूपान्तरण गर्ने प्रमुख माध्यम हो यसलाई कि यसै चाहिँ तेस्रो आँखा र चौथौँ भनिँदैन यसमा चाहिँ यसको विशेष कामहरू हुन्छ र यसले यति धेरै परिवर्तनको कुराहरू ल्याएको छ अहिले गाउँघरमा जाने मान्छेहरू यति धेरै एफएमबाट उनीहरूलाई जानकारी भएको छ त्यति सहरको मान्छेलाई हुँदैन त्यति गाउँमा घाँस काट्न जाँदा पनि मोबाइल लिएर जान्छन् त्यो न्युज हुन्छ मिडियामा यस्तो अब उहाँहरू धेरै चाहिँ त्यसमा न छानबिन गरेर कुनै कुराहरू आउँछ जुन चाहिँ पछि त्यो चाहिँ अलि गलत किसिमको